नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, सिन्धुपाल्चोक जिल्लाको घुमथाङ गाविस वडा नम्बर 4 मा 2024 साल पुस 14 गते जन्मिएका र 35 दिन अगाडि विवाह गरेका नेपाली चलचित्र जगतका एक शालीन नायक श्रीकृष्ण श्रेष्ठको आइतबार बिहान मृत्यु भएको छ। उनको मृत्युले जीवनको आकस्मिकतामा केही यस्तो कठोर सत्यमाथि वज्र प्रहार गरेको छ कि विवाह गरेको 35 दिनमै उनको मृत्यु भएको छ। जति बेला उनको ड्रीम प्रोजेक्टको रूपमा रहेको चलचित्र कोहिनूर सहरका हलहरूमा प्रदर्शित छ र जति बेला उनको जन्म क्षेत्र सिन्धुपाल्चोकमा सुनकोशी नदीमाथि भीषण पहिरो खसेर 150 बढीको मृत्यु भएको छ। छिमेकका गाविसका मानिसहरू आँसुमा डुबेका छन् र यो सब छाडेर श्रीकृष्ण श्रेष्ठले पनि संसार छाडेका छन्। एक सबल नायक जसको अभिनयमा लाखौँ नेपालीको जीवनशैली प्रवाहित छ र ऊ हाँस्दा सँगै हाँस्ने अनि ऊ रुँदा सँगै रुने उनका शुभचिन्तकहरूले तिनको अपेक्षा बमोजिम अब कहिल्यै अटोग्राफ लिन पाउने छैनन्। आजको पावर न्यूज यसै विषयमा छ। श्री कृष्ण श्रेष्ठ 2024 साल पुस 14 गते सिन्धुपाल्चोक जिल्लाको घुमथाङ गाविस वडा नम्बर 4 मा जन्मेका यी नायकको जीवन कथा समाप्त भएको छ। बुबा राधाकृष्ण श्रेष्ठ र आमा जगत कुमारी श्रेष्ठका 6 दाजुभाइ मध्येका कान्छा छोरा श्रेष्ठको अन्त्य त्यति बेला भएको छ जति बेला सहरका हलहरूमा उनी अभिनीत कोहिनूर फिल्म चलिरहेको छ। के भयो तिमीलाई? म तिमीलाई छोडेर जाँदिन, जाँदिन प्लिज। तिमी जस्तो हिम्मतिलो केटलाई रुन सुहाउँदैन, म आइहाल्छु नि। तिम्रो प्लेन छुट्न लाग्यो ल, जाउ। मेरो पनि त ट्रेन छुट्छ नि है। एक शालीन नायक श्रेष्ठले यसै फिल्मबारे अस्पतालको सैयाबाट बोलेका आवाज नै सार्वजनिक सञ्चार माध्यममा अन्तिम भएको छ र उनले भनेका थिए, मेरा भगवान रूपी दर्शक महालमा गरौँ। नमस्कार, म श्रीकृष्ण श्रेष्ठ लगायत नेपाल मुभिजको टिमको तर्फबाट नेपाल मुभिजले बनाएको पहिलो चलचित्र कहाँ भेटिएलालाई तपाईँहरूको माया, तपाईँहरूले दिएको स्नेहलाई सफलताको शिखरसम्म पुऱ्याइदिनु भयो। त्यो सफलताको शिखरसम्म पुगेको चलचित्रको बोझलाई कानमा राखेर म अगाडि बढाएको छु। त्यही अनुरूप तपाईँहरूको मायाले मैले कोही नै चलचित्र गर्न पुगेको छु। राम्रो पुग्यो, मेरो सपना थियो एउटा चेरीहरूको विषयमा देश विदेशमा सुटिङ गर्ने, एउटा मेरो कल्पना, मेरो सपनालाई साथ दिने भयो मेरो निर्देशक आकाश अधिकारीजीले। उहाँले असाध्यै मिहिनेत गरेर सिनेमा बनाउनु भएको छ। यसको रिलिज पनि तपाईँहरूसँगै बसेर एकदम भड्कासाथ गरौँ भन्ने सोच थियो, त्यो पुरा गर्न सकिनँ दर्शक महानुभावहरू। र जसरी कहाँ भेटेको बेलामा मिडिया साथीहरूले मलाई एकदम सहयोग गर्नुभएको थियो, यो चलचित्रमा पनि त्यतिकै सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। म नभए तापनि, श्वेताजी नभए तापनि, यो चलचित्र मेरो होइन, यो चलचित्र तपाईँहरूको हो, हाम्रो हो। त्यस कारण तपाईँहरूले यो चलचित्रलाई आफ्नो सम्झेर माया गरिदिनुहोस्, एउटा बच्चा सम्झेर काखमा राखिदिनुहोस्। त्यो नै मेरो लागि एउटा ठुलो तपाईँले दिएको एउटा मलाई औषधि पनि हुनेछ, माया हुनेछ। र जुन मेरो फ्यामिली सबैजना नेपालमा बसेर चलचित्र कोहिनूरको लागि तपाईँहरूसम्म चाहिँ उपहारको स्वरूप ल्याउनको लागि परिरहनु भएको छन्। म लाग्नु र मेरो परिवार लाग्नु एउटै हो, तपाईँहरूले मै सम्झेर उहाँले सहयोग गरिदिनु होला भन्ने मैले हलदेखि लिएर डिस्ट्रिब्युटरदेखि लिएर दर्शक माझदेखि लिएर श्रोताहरूदेखि लिएर म मिडियाकर्मीहरूलाई म रिक्वेस्ट गरिरहेको छु। र थ्याङ्क यू आकाशजी, आकाशजीले एकदमै मिहिनेत गरेर यो चलचित्रलाई रिलिज गर्नतिर लागिरहनु भएको छ। मलाई यति ढुक्क लाग्छ, म त्यहाँ भए पनि नभए पनि र जुन चलचित्रको हिसाबले रिलिज हुनुपर्ने हो त्यो कुराहरू भइरहेको छन्। कहिलेकाहीँ मान्छेको जीवनमा लाइफ इज अप्स एन्ड डाउन, कहिले सुख त कहिले दुःख, सुख र दुःख नै आफ्नो जीवनको चौतारी हो भन्छन्। त्यही चौतारीमा म बसिरहेको छु, तर तपाईँहरूप्रति म धेरै टाढा छैन, नजिक छु। सायद
रिलिज भएको केही दिनमै तपाईँहरूसँग समस्या सँगै म सिनेमा हेरेर तपाईँहरूसँग सुख दुःख साथमा म आउँछु। धन्यवाद, नमस्कार। आफ्नो औषधिका रूपमा दर्शकलाई लिइएको भावुक अभिव्यक्ति रेकर्ड गराएर पठाइएको केही दिन पनि हुन नपाउँदै उनी यो संसारबाट बिदा भएका छन्। बिरामी परेपछि उनी अभिनीत पछिल्लो चलचित्र कोही नुरका बारे रेकर्ड गरिएको यही आवाज नै उनको अन्तिम सार्वजनिक सन्देश हुन पुग्यो। एक महिना अघि मात्र विवाह गरेका नायक श्रेष्ठ र श्वेता खड्का अभिनीत चलचित्र कोही नुरको प्रदर्शनबारे रेकर्ड गराइएको यो आवाजले अहिले सबैलाई भावुक बनाएको छ। सुख र दुःख नै आफ्नो जीवनको चौतारी हो भन्छन्, त्यही चौतारी म बजिरहेको छु। तर तपाईँहरूप्रति म धेरै टाढा छैन, नजिक छु। सायद रिलिज भएको केही दिनमै तपाईँहरूसँग समस्या सँगै भयो सिनेमा हेरेर तपाईँहरूसँग सुख दुःख साथमा म आउँछु। उनी अस्पतालबाट कोहिनुर हेर्न आउने बताउँदै थिए, तर उनको यो इच्छा अब कहिल्यै पुरा नहुने भएको छ। विवाहपछि हनीमुन मनाउन भारत पुगेका नायक श्रेष्ठको आइतबार बिहान 5 बजे डिप निमोनियाको असरमा त्यहाँको एपोलो अस्पतालमा मृत्यु भएको हो। उनकी श्रीमती श्वेताले सोही अडियो रेकर्डमा उनको स्वास्थ्यबारे भावुक हुँदै भनेकी थिइन्। तपाईँहरूले माया गर्नुभएको कलाकार श्रीकृष्ण श्रेष्ठ, मेरो हस्बेन्ड, उहाँलाई चाहिँ अलिकता भोइसमा प्रब्लम भइरहेको थियो सुरुदेखि नै। साधारण मेडिसिनले मात्र काम गरिरहेको थियो र धेरै लामो ग्यापपछि उहाँलाई डिप निमोनिया भएको डक्टरले डिक्लेयर गर्नुभएको छ। कोही नुरलाई ड्रिम प्रोजेक्टको रूपमा अगाडि सारेका र कोही नुर हलमा प्रदर्शन भएको दोस्रो दिन उनले यो संसारबाट बिदा लिएका हुन्। तिमलाई लाली गुरास म भन्छु तिमी कोहिनुर हीरा। अहिले श्वेता अर्धचेत अवस्थामा छिन्। उनीहरू दुबईले केही दिनको आरामपछि दर्शकहरू सँगै बसेर कोहिनुर चलचित्र हेर्ने प्रतिबद्धता व्यक्त गरेका थिए, तर अब त्यो कहिल्यै पूरा नहुने भएको छ। नेपाली चलचित्र क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाएका नायक श्रेष्ठको निधनले नेपाली कला क्षेत्र स्तब्ध भएको प्रतिक्रिया आएको छ। यो अपाच्य सत्य भइकन विश्वास गर्नै पर्ने भएको छ। देशको एकशालीन नायकको विवाह भएको 35 दिनपछि मृत्यु भएको छ। यो कति दर्दनाक होला बाँच्नेका लागि, यो पीडाको व्याख्या नै खरो हुन्छ। दृश्य त्यसै दिनको हो, असार 23 गतेको। नायिका श्वेता खड्कासँग निकै लामो सम्बन्धपछि उनीहरू वैवाहिक बन्धनमा बाँधिएका थिए। यसै दिन पनि उनलाई स्वास्थ्यमा समस्या देखिएको थियो। त्यसको केही दिन बिचमै यो जोडी हनीमुन मनाउन भन्दै भारततिर लागेको थियो, तर श्रेष्ठको स्वास्थ्यमा समस्या आएपछि उनलाई असार 27 गते दिल्ली स्थित एपोलो अस्पताल भर्ना गरिएको थियो, तर उनको उपचार सफल हुन सकेन। र यस्तो भयो कि श्वेताले आफ्नो वैवाहिक जीवन सुरु गरेको 35औं दिनमै आफ्नो जीवन साथीलाई सदाका लागि गुमाउनु पर्यो। नायक श्रेष्ठले नै बनाएको चलचित्र कहाँ भेटिएलाबाट नेपाली चलचित्र क्षेत्रमा उदाएकी श्वेता र श्रेष्ठ लामो समय प्रेम सम्बन्धमा थिए र निकै लामो सम्बन्धलाई बलियो बनाउन लगनगाँठो जोडेका थिए। तर नेपाली कला जगतमै सबभन्दा छोटो वैवाहिक सम्बन्धमा अभिशप्त भइन् श्वेता, र यति बेला श्वेता सम्हालिन सकिरहेकी छैनन्, अर्धचेत छिन्। जति बेला नायक श्रेष्ठ दिल्ली स्थित एपोलो अस्पतालको शैयामा उपचाररत थिए, त्यसै समय उनको जन्म क्षेत्र सिन्धुपाल्चोकको 1 नम्बरमा सुनकोशी नदीमाथि भीषण पहिरो खसेर अकल्पनीय क्षति पुगेको थियो। जन्म क्षेत्रमा भएको ठूलो घटनाबाट 150 भन्दा बढीको मृत्यु भएको छ र उनी जन्मेको सिन्धुपाल्चोकको घुमथाङ गाविस पनि आवत जावतबाट प्रभावित छ। उनले चिने जानेका छिमेकी गाविसका मानिसहरू शोकमा छन्। उनको छिमेकी गाविस राम्चे र माङखामा गएको पहिरोमा परि 156 जनाको मृत्यु भएकै बखत उनको जीवन पनि समाप्त भएको छ। यस्ता केही अचम्भित घटनाहरू जोडिए श्रीकृष्णको अन्त्यसँगै, कि
यो घाउ निकै गहिरो भएर लागेको छ देशलाई नै। श्रेष्ठले चलचित्र भुमरी मार्फत 2045 सालबाट नेपाली रजतपटमा पाइला राखेका थिए। सानो भूमिकाबाट चलचित्रमा प्रवेश गरेका श्रेष्ठले त्यसपछि कसम चलचित्रमा अभिनय गर्ने मौका पाए। त्यसपछि चलचित्र पुकारमा उनले खलनायकको भूमिका निर्वाह गरे। चौथो चलचित्र नाता मार्फत 2049 सालमा हिरो भएका उनले त्यसपछि क्रमशः आफ्नो फिल्मी करियरलाई अगाडि बढाएका थिए। नायक हुँदै फिल्म निर्माता पनि बने श्रेष्ठ। उनीद्वारा अभिनीत आफन्त, आफ्नो मान्छे, सुख दुःख, ए मेरो हजुर, हामी तीन भाइ, पाहुना, कहाँ भेटिएला जस्ता चलचित्र उत्कृष्टमा पर्छन्। नृत्य तथा अभिनयमा निकै पोख्त कलाकार श्रेष्ठद्वारा अभिनीत चलचित्र कोही नूरको एक गीतमा उनको अभिनय यस्तो छ। नेपाली सिने जगतमा विवादमा नपरेका सीमित कलाकार मध्येका एक श्रेष्ठ, विशेषत पारिवारिक चलचित्रमा अभिनय गर्न रुचाउने र पोख्त थिए। अन्य कलाकारको तुलनामा अभिनय र नृत्य विधामा अब्बल रहेका श्रेष्ठ एक शालीन र मिलनसार नायक थिए, जसको विदाई अप्रिय लाग्छ तर स्वीकार नै पर्नेछ, जो नेपाली सिने क्षेत्रका लागि कठोर वज्रपात हो। उनको मृत्युसँगै उनको परिवार स्वाभाविक शोकमा डुबेको छ। आमा विक्षिप्त छिन्, परिवार र आफन्त शोकमा अर्धचेत अवस्थाका बीच समय गुजारिरहेका छन्। यस सँगसँगै नेपाली चलचित्र जगत र उनका सहकर्मीहरू विक्षिप्त छन्। नायक श्रीकृष्ण श्रेष्ठको परिवार शोकमा डुबेको छ। उनको निजी निवास मेपी पुग्दा उनको परिवारलाई सान्त्वना दिन आफन्त र छिमेकीहरू आएका थिए। अहिले उनको सम्झनामा परिवारका सदस्यहरूको आँखा रसाइरहेको छ। उनी सहित 6 दाजुभाइ र 1 बहिनी रहेको परिवारमा 86 वर्षीय आमालाई कसैसँग भेट गराइएको छैन। 5 वर्ष अघि बाबु गुमाएको यो परिवारलाई श्रीकृष्णको निधनले अर्को चोट दिएको छ। उनको स्वभाव बारे कुरा गर्दै उनका दाजु श्याम कृष्णले भने, बाल्य अवस्थादेखि नै हामी सबै मध्येमा अब कान्छा भाइ सबैजनालाई उनीहरूले माया गरेर उसलाई चाहिँ फुल ठुलो जस्तो हामीले चाहिँ भाइ भाइ नै माया गरेर सबैको माया भाइसँग थियो। ऊ चाहिँ हाम्रो घर अब सिन्धुपाल्चोक जिल्ला घुमटाङ गाविस भन्नु छ जन्मस्थान त्यहाँ हो। त्यहाँ भए पनि त्यहाँ भाइ त्यहाँ गए जाने बेलामा अहिले पछि घर बच्चा चाहिँ श्रीकृष्ण श्रेष्ठ आउनुहुन्छ पछि त्यहाँको हाम्रो गाउँको चाहिँ सानो बुढापाकादेखि लिएर बच्चादेखि लिएर श्रीकृष्ण आयो आयो भने चाहिँ सबैजना भेला गर्नुलाई सबै कुरा लाग्ने थियो। हाम्रो गाउँमा गाउँमा थियो उसलाई त्यति माया थियो गाउँलेहरूको। अब बरु मन्त्रीहरू आउँदाखेरि पशुपुर मन बस्ने त्यस्तो आउँदाखेरि त्यति स्वागत गर्नु गर्थ्यो। भाइ आउँदाखेरि श्रीकृष्ण श्रेष्ठ आउने भयो कहिले फलाना दिन भन्दाखेरि सबैजना कहाँ तारा तारा जुन काम छ र पनि भाइको लागि भेट्नको लागि सँगलाई दिन त्यति भेला हुन्थ्यो। र त्यसपछि भाइले हाम्रो विद्यालयको लागि विद्यालयको लागि पनि विद्यालय थियो होला टाइम टाइममा यस्तै सामानहरू बुक किताब कापी गरिबीको बच्चाहरूलाई त्यस्तो कुनै यो ड्रेसको लागि पनि ब्याग किन्नको लागि त्यस्तो विद्यालय भाइले गरेको थियो। जुन एसएलसीमा यो उत्तीर्ण हुनेहरू फर्स्ट डिभिजन उत्तीर्ण हुनेलाई पनि सबैजना चाहिँ यो एकजनालाई जुन 25,000 दरले पैसा वितरण गर्नलाई चाहिँ भाइले चाहिँ त्यसको व्यवस्था गरिरहेको थियो। भाइ त्यहाँ टाइममा आएर चाहिँ अहिले भाइ त्यो देर भयो भन्दाखेरि गाउँले हाम्रो एकदम सबैजना आवासी भइरहेको छ हाम्रो घुमटाङ गाउँ। श्रीकृष्णका बारे कुरा गर्दा उनी पटक पटक भावुक भए। भव्य हो हामीले त के सम्झ अब भाइको यहाँ बस्दाखेरि पनि हामीले फोटो मात्रै यहाँ कुरा भरिरहने भयो। भाइले हामी सबैले छोडेर हामी सुनेर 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 सबै दुखी के कुरा के गरे मलाई भाइ सम्झाउनु भयो। हाम्रो डस्टबिन त त्यसरी यति चाँडो नै छोडेर जानु हामीले सोचेको पनि थिएन। भगवान्ले भाइलाई कसरी सम्झौँ अब अब हुनुहुन्छ आमाले यो कुरा कहेको पनि छैन नि पर्दाखेरि आमा फेरि बिहोसमा हुनुहुन्छ भने हामीले यो कुरा भाइ ल्याउने खोइ भन्दाखेरि दाइ भाइले लिनु गएको छ भोलि ल्याउने हुनुहुन्छ
अलि सिरियसमा छ भन्नु मात्रै भएन भारी एडिट भयो भनेर आमालाई अहिलेसम्म हामीले कुराकानी छैन। उनी मात्र होइन उनलाई चिने जानेकाहरू पनि उनी अत्यन्त मिलनसार स्वभावको व्यक्ति भएको भन्दै यसरी सम्झिरहेका थिए। एकदम पिस मान्छे, कसैलाई नबिजाउने खालको है, एकदम पिस मान्छे हो। अब कुनै पनि उसले फिल्म खेलेको ठाउँहरूमा छ भने उसले उसलाई पनि बोलाउने गर्ने, एकदम माया ममता सानसानो बच्चाहरूलाई पनि एकदम खुब खुसी राख्ने, उसको बच्चाहरूलाई देखिने केयर गर्ने। अनि त्यहाँदेखि अब हामीले पनि त्यसरी नै राखेको थियौँ। पछि अलिकति एउटा एकखेप सेकेन्ड टाइम दिल्ली बिरामी भयो होइन, दिल्लीमा जाँदाखेरि अब हाम्रो पनि बसिरहेको थियो, अलिक डर पनि लाग्यो केही यस्तो केही होला कि तलमाथि भनेर। अनि त्यहाँदेखि फेरि यहीँ आएर ट्रिटमेन्ट गर्यो, धेरै ट्रिटमेन्ट गर्यो, 9-10 वर्ष त ट्रिटमेन्टै गर्यो। त्यति बेला चाहिँ अहिलेसम्म पनि औषधि खाइरहेको थियो। अब उहाँले सकेसम्म अब आफै जाने आफै गर्ने, अब देश विदेश घुमेर पनि आउने, यस्तो सल्लाह गर्ने, खुब राम्रो। उनीहरू मात्र होइन अहिले पुरै चलचित्र क्षेत्र शोकमा डुबेको छ। उनलाई सम्झनेहरू अत्यन्त मिलनसार व्यक्तिको रूपमा उनलाई चित्रण गरिरहेका छन्। यसरी उनको परिवारसँगै देश र मूलत देशको चलचित्र जगत विक्षिप्त भएको छ, शोकमा डुबेको छ। नेपाली चलचित्र जगतले श्रीकृष्ण श्रेष्ठ जस्तो विवादरहित नायक पाउन धेरै गाह्रो छ भनिन्छ र यस्तै टिप्पणी गरेका छन् चलचित्र समीक्षकहरूले। हामी यो सन्दर्भ जोड्छौँ तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, News24 टेलिभिजनमा तपाईँ पावर न्युज हेर्दै हुनुहुन्छ। आजको पावर न्युज नेपाली चलचित्र जगतका एक शालीन नायक श्रीकृष्ण श्रेष्ठको मृत्यु र त्यस मृत्युसँग जोडिएको कठोर सत्यमा केन्द्रित छ, जहाँ विवाह भएको 35 दिनमै उनको मृत्यु भएको छ। उनको ड्रिम प्रोजेक्टको रूपमा रहेको चलचित्र कोहिनूर सहरका हलहरूमा प्रदर्शित बेलामै उनको मृत्यु भएको छ र उनको जन्म क्षेत्रमा भीषण पहिरो खसेको र त्यसबाट शोक प्रवाह भइरहेको समयमै उनको निधन भएको छ। यस्तो कठोर सत्यबीच श्रीकृष्ण श्रेष्ठको जीवन अन्त्य हुनुसँग नेपाली चलचित्र जगतले अपूरणीय क्षति भएको उल्लेख गरेको छ। एक सय भन्दा बढी नेपाली चलचित्रमा अभिनय गरिसकेका 49 वर्षीय नायक श्रीकृष्ण श्रेष्ठको निधनबाट नेपाली चलचित्र क्षेत्रलाई अपूरणीय क्षति पुगेको छ। उनीद्वारा अभिनीत चलचित्र कोहिनूर अहिले हलहरूमा चलिरहेको छ, त्यो नै उनको जीवनको अन्तिम चलचित्र बन्यो। उनको निधनसँगै कोहिनूर हेर्ने दर्शकहरूको संख्या समेत उल्लेख्य देखियो। आइतबार उनीद्वारा अभिनीत चलचित्र हेर्न राजधानीका हलहरूमा दर्शकहरूको भिड लागेको थियो। नेपाली चलचित्रका एक हस्ती नायक श्रीकृष्ण श्रेष्ठको भारतमा उपचार गर्दा गर्दै निधन भएको छ र उहाँको चलचित्र, उहाँ अभिनीत चलचित्र कोहिनूर अहिले काठमाडौँको गोपीकृष्ण लगायतका हलहरूमा प्रदर्शन भइरहेको छ र यो चलचित्र हेर्न यो हलमा, गोपीकृष्ण हलमा निकै दर्शकहरू आउनु भएको छ। यस क्रममा नायक श्रेष्ठले नेपाली दर्शकमाज आफ्नो छुट्टै पहिचान बनाएका थिए। मौलिक अभिनय शैलीका धनी श्रेष्ठले वास्तविक कथावस्तुलाई पर्दामा उतार्न सफल भएका थिए। उनको निधनसँगै हलमा पुगेकाहरूले उनलाई सम्झँदै भने, मलाई उहाँ एकदम रमाइलो र रसिलो जस्तै हाँसिलो व्यक्ति जस्तै लाग्थ्यो। उहाँको निधन हुँदा मलाई एकदम नुन्न लागेको तरकारी जस्तो खल्लो भएको छ। हजुर, उहाँ नेपालको एकदम ऊ एकदम प्रख्यात हुनुहुन्छ, नायक हुनुहुन्छ। तर उहाँको निधन हुँदाखेरि हाम्रो नेपाली फिल्म क्षेत्रलाई पनि ठुलो घाटा भएको जस्तो मलाई लाग्छ। त्यहाँदेखि उहाँको फिल्म एकदमै मनपर्छ होइन, सबै प्रायः फिल्म हेर्ने हुनाले अहिले वेट गरेर बसिरह दोस्रो सो हेर्ने भनेर वेट गरौँ। तर उहाँको निधन भएको खबरले हामीलाई अत्यन्त दुःखी भएका छौँ। नेपाली दर्शकहरू पुरै दुःखी भएका छन् किनभने नेपाली इन्डस्ट्रीलाई नै, फिल्म इन्डस्ट्रीलाई नै ठुलो अपूर्णीय क्षति भएको छ होइन। के गर्नु, हामी पनि अब भावुकै बनिरहेछौँ होइन, फिल्म हेरिरहेछौँ। त्यही भएर मैले कोहिनूर आज हेर्ने कारण नै उहाँको आज बिहान न्युज जुन सुने नि, त्यही कारणले मैले आफ्नो काम पनि क्यान्सल गरेन होइन, आज म ड्युटीमा थिएँ, त्यही क्यान्सल गरेर पनि आएर कोहिनूर हेरेँ, उहाँको अन्तिम फिल्म भन्ने न्युजमा सुनेर हेरेँ।
हामी हृदयदेखि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। एकदम राम्रो छ, पहिलादेखि राम्रो छ उहाँको फिल्म, एकदम नरमाइलो भइरहेछ। त्यही सुनेर नि एकचोटि लास्ट फिल्म भयो नि हेरौँ भन्ने मनमा लागेर यत्रो बच्चा लिएर हेर्न आइरहेको छु होइन। उहाँको नेपाली एउटा चलचित्रको क्षेत्रमा एउटा छुट्टै पहिचान, छुट्टै एउटा महत्त्वपूर्ण एउटा भूमिका, एउटा अत्यन्तै एउटा अनुशासित एउटा अभिनेताको रूपमा हुनुहुन्थ्यो। बिहान उठ्दाखेरि उहाँको एउटा यो दुःखद घटनाले सायद म मात्र नभएर हामी सिङ्गो यो चलचित्र हेर्न आउने युवाहरूको, एउटा सिने जगतको युवाहरूको साह्रै मुनमुट्टु एउटा रोइरहेको छ। अत्यन्तै हामी त्यो प्रति उछौँ र अन्तिम फिल्म यो पिक्चर हेर्न आएको छ होइन, सायद भेट अब दैवले नै छुटाएको छ, त्यसको लागि दुःखी भयो। आज चाहिँ यो साह्रै दुःखद हामीलाई मात्र नभएर सारा नेपालीलाई, सायद विदेशी संसारलेसम्म यसले दुःखदको प्रभाव पारेको छ। सायद इन्डियामा पनि यो दुःखकै घडी भइरहेको होलान्। म एक किसिमको अब कस्तो भयो भन्ने नि सोध्नै सकेको छैन। अब जस्तो एउटा नायक छ नि नेपाली फिल्मको, सँगसँगै छोडेर जाँदा आफूलाई नि एकदमै ऊ भयो कि, हेर्नै सकेको छैन भनौँ न, फिल्म हेरुन्जेल एकदम गाह्रो महसुस भयो मलाई पनि। मलाई श्रीकृष्ण श्रेष्ठ धेरै मनपर्छ, तर उहाँ निधन हुनुभयो, निधन हुँदा मलाई धेरै दुःख लाग्यो, धेरै दुःख लाग्यो। पहिलेको धेरै पुरानो फिल्म हो, माया नायक हो, एकदम राम्रो फिल्म देखेर ला हेर्न आएको म आज। आज मलाई धेरै दुःख लाग्यो, धेरै आँसु आयो, फेरि पछि पनि हेर्छु, तर यस्तो आउँदाखेरि पनि धेरै गाह्रो लाग्छ मलाई, किनभने हेऱ्यो हेऱ्यो भन्ने मन लाग्छ, तर हेर्न पायो भन्ने मन लाग्छ, त्यसको उसको अनुहार फिल्ममा देखिन्छ, बाहिर देखिँदैन, मलाई एकदम पिरो लागेको छ। नेपाली जनजीवनलाई अभिनयको पर्दामा जीवन्त ढङ्गले उतार्न सक्ने र मौलिक खालका चलचित्र खेल्न रुचाउने श्रेष्ठले पछिल्लो केही वर्ष यता फिल्म निर्माणमा समेत हात हालेका थिए। श्वेता खड्कालाई साथै लिएर उनले निर्माण गरेको चलचित्रले समेत नेपाली दर्शकलाई छुट्टै छाप छोड्न सफल भएको छ। बढी फिल्ममा अभिनय गर्ने भन्दा पनि फिल्मको गुणस्तरीयतामा समेत ध्यान दिने नायकका रूपमा उनलाई चिनिन्छ। त्यसैले गर्दा उनलाई माया गर्ने दर्शकहरू यसबारे भन्छन्। र सबैभन्दा श्रीकृष्ण दाईको निधन भयो, त्यही नै दुःखको कुरा छ होइन। जस यहाँभन्दा अगाडि नै उनले राम्रो राम्रो फिल्म दिएर जानुभएको, कहाँ भेट्ल्याउँ त्यतिकै राम्रो मैले हेरेँ हो होइन। त्यसपछि नेपाली फिल्ममा मैले त्यसपछि श्रीकृष्ण दाईको मात्रै हेरेको छु, अरू खासै हेर्दिनँ होइन। फेरि कोही न फिल्म हेर्न आएको उहाँको लागि एकदम दुःख छ। होइन, तपाईँको धेरै गहिरो चोट लागेको छ होइन। अब फिल्म जगतमा श्रीकृष्ण भनेको एउटा नाम चलेकै व्यक्तित्व हुनुहुन्थ्यो। अब पुरानो फिल्म हिरोमा श्रीकृष्णलाई नचिन्ने सायदै कमै होलान्। त्यसले गर्दा मेरो विचारमा सबैलाई मर्मात्ले पारेको होला उहाँको निधनले। मलाई त एकदमै नराम्रो फिल भइरहेछ। नेपाली फिल्ममा चाहिँ एउटा सक्षम नायकलाई गुमाए जस्तो लागेछ, यो नै हाम्रो लागि दुःख हो कुरा हो। भयो भने विश्वास पनि लागेन, के गर्नु, दुःख लाग्यो एकदम। कस्तो कस्तो लाग्यो यो फिल्म? श्रीकृष्ण श्रेष्ठको फिल्म मैले धेरै हेरेँ, तर यो फिल्म मलाई धेरै मन पर्यो। यो फिल्म चाहिँ झन् धेरै मन पर्यो, राम्रो पनि छ, मरेकै छैन जस्तो लाग्छ मलाई, मरेकै छैन जस्तो लाग्छ। अब दुःख त लागिहाल्छ नि, नेपालको लागि उसले गरेको छ, अब दुःख त लाग्छ, त्यही भएर हेर्दा। उहाँ चाहिँ एकजना भर्सटाइल एक्टर हुनुहुन्थ्यो, एक्टिङ फाइट होइन, डान्समा सबैतिर उहाँ पोख्त हुनुहुन्थ्यो। तै पनि पहिलेदेखि बिरामी भएको कारण पनि हामी उहाँलाई सानो भएको थियो, तर अहिले म उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँ जतिको एक्टर चाहिँ हामीले अब नेपाली रजतपटमा बिरलै भेट्नेछौँ, हामी भेट्न गाह्रै पर्नेछौँ, उहाँलाई हार्दिक श्रद्धाञ्जली हुन चाहन्छु। उहाँको अभिनय पहिलेदेखि नै राम्रो थियो, उहाँ आज बित्नुभयो भन्दा सुना साह्रै नरमाइलो आइरहेछ, त्यही हो। मलाई एकदमै मेरो मन चाहिँ बहुत दुःख लागिरहेको छ। सेकेन्ड श्रेष्ठ चाहिँ बित्नुभयो भने चाहिँ एकदमै 81, उहाँ चाहिँ पहिला एकदमै सिरियस रोग हुँदाखेरि उहाँ बित्नु भएन, अहिले चाहिँ 81 हामीले सुन्दाखेरि एकदमै माया लाएर आएको छ है, दुःख पनि लागिरहेको छ। त्यो पनि हाम्रो नेपाली फिल्म हो, हामीले प्रमोसन गर्नुपर्छ भनेर म चाहिँ कोही फिल्म हेर्न आएको। मलाई विश्वासै लागेको छैन, जस मैले बच्चादेखि होइन, जस हिरो भन्न चिन्दाखेरि मैले उहाँलाई चिनेको थिएँ होइन, मलाई कस्तो विश्वासै छैन। नेपाली चलचित्र क्षेत्रका सुपरिचित नायक श्रेष्ठको निधनले यस क्षेत्रलाई ठुलो क्षति पुगेको छ। उनको पार्थिव शरीरलाई सोमबार कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा लगेर सरकारी सम्मान सहित अन्त्येष्टि गरिनेछ। नेपाली चलचित्र जगत यस्तो छ कि यो सधैँ विवादको राजनीति र कूटनीति गर्छ। संस्थागत रूपमा वा व्यक्तिगत रूपमा कलाकारहरू नै यसको माध्यम हुन्। चर्चाका लागि जे पनि गर्ने र जस्तो सुकै गर्ने कलाकारहरूको भेटबीच मान्नुहोस् त्यो पोसाकमा गरिएको न्याय अन्याय, जायज नाजायज कार्य होस् वा चलचित्र प्रदर्शनका नाममा गरिएको राजनीति होस्, यस्तो अवस्थाका बीच श्रीकृष्ण श्रेष्ठ
त्यस प्रकारको कलाकार थिए जसको जीवन कहिल्यै विवादमा आएन र सधैँ ऊर्जाशील भइरह्यो। उनको जीवनसँगको शालीनता नेपाली चलचित्र जगतको अनुकरणीय अध्याय हो र उनको जीवनले देखाएको ऊर्जाशील अभिनय क्षमता र प्रभाव गरेको पारिवारिक सामाजिक सन्देश नेपाली चलचित्र जगतको कोषे ढुङ्गा हो र श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली। यति नै आजको पावर न्युज, हामीलाई बिदा दिनुहोस्। नमस्ते।